दर्शन धन्यवाद. यहाँको शुभ नाम? रामबहादुर साई. हजुर, कति वर्ष भयो हजुरलाई? पूर्व एसपी रामबहादुर साई, 74 वर्ष. 74 वर्ष भयो. अब हजुर चाहिँ एसपी साहब भनेर पनि चिन्छन् मान्छेहरू. मुणेगाउँ त हजुर घर? मुणेगाउँ. यहाँ हजुर चाहिँ जस्तै गरेर इतिहासमा पनि अलिकति जिज्ञासा राखेपछि छ, इतिहास सम्बन्धी पनि केही अभिलेखहरू हजुरले जम्मा गरिबसेका छ. जस्तै डोटी रहेका राज्यकालमा हजुरको पुर्खाहरू नै डोटीका रहेका राजाहरू हुन्, यो त सत्य हो नि. डोटी रहेका राज्य कहाँ कहाँसम्म फैलिएको थियो हजुरको? यो 14 शताब्दीदेखि सुरु हुन्छ यो. हजुर, कुमाई गढवालको कतिवरी वंशका राजाको भाइ मान्छेका एउटा भाइ चाहिँ पश्चिमतिर आए, पश्चिम नेपालतर्फ आए. हजुर, अनि त्यसमा अब यो बैतडी, दार्चुला, डोटी, डणेलधुरा यी सबै पर्छन्. अनि डणेलधुराको अजमेरकोटमा आएर उनीहरूले आफ्नो राज्य राजधानी बनाए र त्यहीँबाट चाहिँ यो टोटीमा आफ्नो राजकाज चलाए. अब नागी मल्ल, नागराजा, सुर्गा आदि राजा हुन् भन्ने चाहिँ भनाइ छ. डोटी गणरीगौडा कोट हजुरकै कोट हो. गणरीगौडा भने पछि यो विक्रम यो हुन्छ चाहिँ यो 16 शताब्दी हो. मानदाता साईका पुर्खाहरू गणेगौडामा आएर आफ्नो राज्य गराए. अनि किम्बदन्ती भनाइ के छ भने जाडोको दिनमा डुटी दिपायलकोटबाट आफ्नो काम चलाउने, राज्य व्यवस्था चलाउने, अनि जाडोमा अनि गर्मीमा चाहिँ नै अजमेरकोटमा गएर त्यहाँबाट चाहिँ नै आफ्नो राजकाज चलाउने गर्ने गरेका थियो भन्ने चाहिँ भनाइ छ. राजपुरमा पनि कोट थियो भने राजपुरमा त पछि त्यो अन्तिम अवस्थामा आएर त्यो त्यसैका सन्तानहरू, राजा चाहिँ हरिसाईका सन्तानहरू वंशजहरू त्यहाँ बसे होइन. त्यहाँ चाहिँ अब अहिले आएर सात सालभित्र आएर त्यहाँ तिनमध्येका वंशजहरूले त्यहाँ चाहिँ बनाए, त्यो आफ्नो घरहरू बनाएको छ. र राजधानी बनाए त दरबार बनाए त गणेगौडा नै हो माथि हो. हजुरका जस्तै गरेर साई शाह मल्लमा विभाजन छन् हजुरका खानदानहरू. जस्तै गरेर मल्ल लेख्नेवाला कहाँ कहाँ बस्छन् हजुरका? मल्ल भने अब अर्जुन साई भन्ने आदि चाहिँ नि राजा अर्जुन साई, अर्जुन मल्ल आधा दिनको अर्जुन साई. अर्जुन साईको कार्यकालमा पहिला अर्जुन मल्ल थिए त उनकै कार्यकालमा अनि गणेगौडाबाट के अरे यो डणेलधुराको अजमेरकोटबाट चिरका मल्लहरू गए, ती चाहिँ गए त अनि त्यसपछि अनि यता चाहिँ फेरि अर्जुन साईका सन्तानहरू फेरि साई भएर गणेगौडा नै बसे. त्यसमध्येका जस मानदाता साई, पृथ्वीपति साई होइन, अनि हरि साई दोस्रा, यी चाहिँ गणेगौडामा आएर साई नै पछि शाह भयो. यो 20 शताब्दीमा आएर शाह लेखेका छन्. त्यो कसरी लेखे अनुसन्धानको विषय हुन्छ. खानदान त हजुरकै खानदान हुन्छ त्यो होला. त्यो सायद कुन प्रभावमा आएर लेखे होइन, हाम्रै दाजुभाइले हाम्रै वंशका हुन् त्यो राजाका मल्ल पसलानीको मल्लहरू पनि हजुरकै खानदान. ती मल्ल भए, पसनानीका मल्ल भए होइन, अरू मल्ल भए, अरू काका मल्लहरू, अरू मल्ल अब पसनानीमा मल्ल छन् होइन, अनि उनका भाइहरू छन् तेछाडामा मल्ल छन् हजुर भने कवर लेखीमा छन् हजुर. ती नागी मल्लकै हजुरकै खानदान हो. त्यो नागी मल्लका सन्तानहरू अरू बझाङतिर छन्? नि बझाङमा छैनन्, बझाङ मलाई थाहा भएन. बझाङ रायल सुदडा कटा कता बस्छ नि त थाहा भएन मलाई होइन होला. किनभने अब ठुलो अब त्यो जस्तो हजुरको कुलदेवता के हुन्? हजुरका कुलदेवता टेढी टेढी निभाउने हजुर इष्ट देवता भागेश्वर. टेढी निभाउने जहाँ हजुरका वंश छन् सबै ठाउँ छन् सबैसम्म. ए हजुर कहिले पुगिसकिन्छ टेढी निभाउने? टेढी त टेढीको चाहिँ पर्व हुन्छ हजुर. यो कहिले आउँछ? यो भदौ मङ्सिर जेठ यस्तो आउँछ. टेढीको हुन्छ ए टेढी निभाउने हजुरका कुलका देवता भेटिने. जस्तै गरेर हजुरको राज्यको भूमि भनेको अब दार्चुला, बैतडी, डणेलधुरा तत्कालीन समयको डोटी राज्यकाल राज्य भूमि. त्यसै गरेर अब बझाङ पनि डोटी रहेका राज्यको अधीनस्थ थियो. अब जयपति मल्ल के मल्ल भन्ने के अरे जयपति सिंह के सिंह भन्ने उनीहरूको आफ्नो पुर्खा आफ्नो वंशावली छ हजुर.
ती पनि चाहिँ पिथोरा कि अल्मडा साइडतिरबाट आएका हुन् भनेर भनाइन्छ है। तर त्यो त्यो चाहिँ नि डोटी राजासँग उनीहरूको लडाइँ भएको छ, मान्धाता साईको पालामा बझाङी राजा बझाङीसँग त्यो एउटा विषयमा झगडा भयो, त्यहाँ अलि लडाइँ जस्तो बझाङ अध्यस्त थियो डोटीको, बझाङ बझाङ चाहिँ बझाङले चाहिँ डोटी राजालाई मान्नुपर्ने, वर्षको एकपल्ट मान्नुपर्ने उसले चाहिँ बझाङ चाहिँ। जस्तो डोटी रहेका राज्यकालमा हजुरको प्रधानमन्त्री, प्रधानमन्त्रीपछि राजकुमार, त्यसपछि सेना प्रमुख के थियो, यस्तो चाहिँ यस्ता शब्दहरू त्यही थिएनन् त्यति बेला। त्यति बेला चाहिँ दरबारमा अब अहिलेका इतिहासकारहरूले लेखेका छन् भाइ भारदारहरू, मतलब एउटा राज्य व्यवस्था गर्ने, राज्य सञ्चालनको लागि यो चाहिँ थडीबडीहरू चाहिँ राखेको छ त्यहाँ। जस्तै गरेर अब कुन कुन जातिका मान्छेहरू थिए त्यो समयमा डोटी? अब यो उप हेर्दाखेरि यो ताम्रपत्र हेर्दाखेरि र त्यति बेलाका लेखौटहरू हेर्दाखेरि जस्तो बोगटी रजवार हजुर, बिचबिचमा अगाडि चाहिँ सेनापतिहरू देउबा, विष्ट, भण्डारी अनि यो यी छन्। यी बोगट रजवार भने भट्ट पनि छन्, बोगट रजवार भने ठकुरी बोगटी हुन् कि छेत्री बोगटी हुने? अब त्यति बेला यो ठकुरी भन्ने शब्द छैन, रजवार भने उच्चतम एउटा दर्जा हो त्यो, हजुर, रजवार राजापछिको राजाको भाइहरूलाई पनि कुनै ठाउँमा रजवार भनेको छ क्या, हजुर, राजाको भाइहरू जो हुन्छन् उनलाई कसैले रजवार भनेको छ, त्यसैले यो उच्च त्यति बेला यो ठकुरी भन्ने शब्दै छैन नि। पुरानो अभिलेखमा त ठकुरीलाई रावला भन्ने उल्लेख गरिएको छ, राईका रावला भन्ने छ त्यहाँ, है, राईका राजाको छोरालाई रहेका भनिन्थ्यो कसै ठाउँमा, होइन, कुनै कुनै ठाउँमा यो चाहिँ गोसाई भन्ने पनि छ, रावला भनेर पनि रावला गोसाई भन्ने छ, होइन। अब यो गोसाई भन्ने राजाको भाइलाई गोसाई भने हो कि भन्ने चाहिँ इतिहासकारहरू भन्छन्। रैका भने राजापतिको जो जेठो छोरा हुन्छ त्यो चाहिँ रैका भन्छ, किनभने यो ताम्रपत्रमा रैका साथी लेखेको छ क्या, त्यसैले हरि अब यो पहिले त रावला भनेर रजवार भनेर सम्बोधन गरिन्थ्यो, जस्तो राजा भनिन्थ्यो भने, अहिले अब त्यही रावला रजवार जे जे भन्यो भने अब समाजमा हुन त इतिहासले ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चार जातको रूपमा विभाजित गरेका छ। पछिको समयमा जो पुराना प्राचीन कालका क्षत्रिय हुन् क्षेत्रीहरू, पछि गएर उहाँहरूले उहाँहरूको खानदान जसले राजकाज चलाउँदै आए, जसले चाहिँ राज्यको जिम्मेवारी लिएर शासन गरे, उहाँलाई ठकुरी भन्ने गरिन्छ। यसले गर्दा डोटीमा रहेका ठकुरीको बारेमा बताएपछि चाहिँ कुन कुन जातिका ठकुरी छन्? अब त्यहाँ चाहिँ डोटीमा त अब मल्ल भए, साई भए, होइन, बम्बु बन्छन्, बम्बु बन्छन्, यी चाहिँ त्यो भित्र परे। अरू के छन् डोटी क्षेत्रमा? डोटी क्षेत्रमा देउबाहरू, देउबा भए, देउबा रजवार, जो ठकुरी हुन् देउबाहरू, देउबा त्यति बेला रजवार लेखा छ कि ठकुरी त अहिलेको परिवेशमा ठकुरी भन्छन्, अहिले अब पछि आएर ठकुरी नै भन्छन्। जस्तो बोगट रजवार कहाँ कहाँ बोगट रजवार ठकुरी, होइन, जस्तो त्यो बोगटी रजवारको कुरा आउँदाखेरि निगाली बोगटीको कुरा आउँछ कि, निगाली रजवार, बोगटी रजवार भनेको छ, यहाँ ठकुरी हाम्रो पत्र पनि छ, होइन, त्यसका चाहिँ जस्तो डोटीको सिया श्रेष्ठमा पनि त्यो छ, माल अड्डाको सिया श्रेष्ठमा त्यो, त्यसैलाई आधार मान्नु पऱ्यो नि त्यो, के हुन्छ ठकुरी हुँदैन, त्यो चाहिँ बोगटी रजवार हो। रजवार भने के हुनुहुन्छ भने, रजवार भने त ठकुरी भन्दा पनि माथि हो, रजवार भने त राजाको भाइ हो, अध्यस्त राजा, अनि भने मतलब त्यो राज परिवारकै त सबै भइगयो, सबै ठकुरी भइगयो, हजुर, रजवार त कोही हुँदैन नि, रजवार त राजाको भाइ मात्र रजवार हुन्छ, तामाचोलामा रजवार लेखेको त अध्यस्त राजा हो, राजाको भाइ मात्र रजवार हुन्छ, ठकुरी त सबै हुन्छ नि। यो नि हजुरको रामसिंह देउबा रजवार भनेर लेखेको छ तामाचोला, चाहिँ डोटी राज्यले राजाले नै दिएको पदवी हो, डोटी राजाले अध्यस्त राजाको धेरै पदवी दिएको छ, जस्तो त्यहाँ चाहिँ भण्डारी पद दिया हो, त्यो पन्तहरू मतलब त्यसमध्ये भण्डारी, भण्डारीको काम गर्ने अहिलेको जुन कोषाध्यक्ष जस्तै राजदरबारभित्र, अनि जोशी हो भित्र, आफ्नो कुल पुरोहित, कुलगुरु हो, पन्त पनेरु कुलगुरु हो, त्यस्तै क्षेत्रीहरूमा रजवार हो, क्षेत्री भनेका अहिलेका क्षेत्री, प्राचीन क्षेत्री, त्यो चाहिँ त्यो ठकु तपाईँ ठकुरी भन्नुहुन्छ नि, राजा पनि क्षेत्री हो न,
ऊ त प्राचीन कालका क्षेत्री हुन्, अहिले त वैश्यहरूले क्षेत्री लेखेको छ भने अब क्षेत्रीमा कोही कसैलाई राजा भनियो हो, कसैलाई रजवार भनियो, हजुर यसरी आउँछ क्या यो बैतडी चन्दहरू त ठगुरी अब जो यहाँले शब्द ल्याउनुहुन्छ ठगुरी त्यो पनि अब चन्द उनीहरू आफ्नो किसिम चन्द राजा छन् होइन। पिथौरागढमा तपाईँ यहाँ पिथौरागढ जाँदाखेरि बिचमा एउटा जिल्ला आउँछ होइन, त्यो पुरा चन्दहरूको राज्य थियो त्यहाँ चम्पावत चम्पावत होइन, उनीहरूको नाउँबाट त्यो राज्य पनि थियो। चन्दकी उनले आफ्नो छोरी चाहिँ डोटी राजाका दिएका छन् हरिसाई, हरिसाईका माउली पर्छन् चन्दहरू हो। अनि त्यहाँ चाहिँ दाइजो दिएका छ जो अहिले जो महेन्द्रनगर जो कञ्चनपुर भन्छन् नि, कञ्चनपालको हो त्यो कञ्चनपुर, कञ्चनपुर कञ्चनपालको राज्य थियो त्यहाँ, त्यसैले उनको नाउँबाट कञ्चनपुर रहेको हो। र हरिसाईलाई उनले दिइसकेपछि त्यहाँ के जस अहिलेको टनकपुर भयो ब्रह्मदेव भयो त्यो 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 ठाउँ चाहिँ डोटी राजाको छोरा जो हरिसाईको हरिसाईलाई चाहिँ मान्दाता साईलाई चाहिँ दाजु दिया हो। ठिक छ, यी कुरा त ऐतिहासिक कुरा हुन्। जस्तै डोटी क्षेत्रमा अब दार्जुलाको पालहरू भए, त्यहाँको बमहरू भए, मारवाली सिंहहरू भए, डोटीका चन्दहरू भए, त्यहाँ डोटी डलेद्राका यी देउबाहरू भए, अब तल्लो बोकडान क्षेत्रका यी अब निगालीतिरका यो महन्याल कुन्तीमा भएका अब बोकटेजबार बमहरू भए, त्यहाँबाट आसामी शाहहरू भए, बझाङ्गी सिंहहरू भए, डोटीका रहेका साई अन्तर्गतका साई मल्ल शाह यी सबै राजपूत ठकुरीको रूपमा गणना हुने गर्दछन् त हजुरको यिनीहरूलाई गणना ठकुरीको रूपमा एउटै लेभलमा यो शब्द त कसरी कहाँबाट कसरी आएछ थाहा छैन होइन। इन्डियामा ठाकुर भन्छन् होइन, ठाकुरै इन्डियामा ठाकुर त दुई किसिम हुन्छन्, एउटा नाउँ कपाल काट्नेलाई पनि ठाकुर भन्छन्, एउटा चाहिँ राजघरानासँग सम्बन्धित हजुर थरलाई पनि ठाकुर भन्छन् है, जो राजघरानासँग सम्बन्धित अब यतातिर त्यसको चाहिँ यतातिर आएको हुनुपर्छ है, नत्र भने अब यी जो त यहाँले नाउँ लिनु भने यी सबै यी ठगुरीहरूको सबैको चाहिँ एउटै स्तरका थर आयो होइन। त्यसमध्येका कोही सिंह भयो, कोही साई भयो, कोही शाह भयो, कोही बम भयो, कोही बोगटी भयो, कोही यो भए यी सबै देउबा भए होइन। जस्तै गरेर अब कुरो हजुरको अहिलेको नयाँ परिवेशमा देशको राजनीति बदलिएको छ, अब ठकुरी बाहुनहरूलाई आरक्षणबाट टाढा गरिएको छ, यसले गर्दा ठकुरीहरू देख्ने बित्तिकै त यिनी सामन्त हुन्, यिनीहरू पुराना शोषक हुन्, यिनका बाबुबाजेले चाहिँ जनताहरूलाई दोहन गरेर खाएको भनेर एउटा गलत भ्रम फैलाएको छ, यसप्रति हजुर के विचार राखेको छ? अब यो जो यिनीहरूले त्यो वर्गीकरण गर्यो नि हजुर, त्यसमा चाहिँ क्षेत्रीहरूको क्षेत्रीहरूभित्र क्षेत्री र ब्राह्मण दुइटा यिनीहरूले गए, क्षेत्री र ब्राह्मणहरूले आफ्नो पालो खाइसके, यी राजा पनि भए, यिनी सैन्यमा यी जनरल पनि भए, यी चाहिँ जिम्मेदार पनि भए, यिनीहरू जिम्मेदारी पनि भए, यी सबै भए, पुरोहित पनि भए, यो मारा दिरा सरकारका गुरुहरू पनि यी भए, त्यसैले तिन सय वर्षसम्म यिनले आफ्नो कार्यकाल पुरा गरिहाले, अब हाम्रो पालो आयो भनेर, अनि यिनीहरूलाई चाहिँ त्यो आरक्षणै नदिकन अरूलाई चाहिँ दलित अरू चाहिँ वर्गहरू चाहिँ दलित भए यिनीलाई दिनुपर्छ भनेर हाम्रो चाहिँ जबकि 60% यो जातको मान्छेहरू छन् तर यिनीहरूलाई वास्ता नगरिकन अहिले चाहिँ अर्कै दियो, दिइसकेपछि धेरै ठुलो यसमा चाहिँ बहस भयो, त्यसपछि अहिले आएर चाहिँ राखेको छ के अरे। त्यसैले यो शोषण गरेको होइन कि, त्यति बेलाको चलन नै के थियो भने लडाइँ गरेर जितेर राज्य विस्तार गर्ने अनि राजा मान्ने, त्यो संसारमै चलन थियो। युरोपमा पनि हेर्नु न, जो ठुलो वर्गको एउटा वर्ग भयो त्यसले चाहिँ राज्य लडाइँ गर्यो, जित्यो, राज्य स्थापना गर्यो, अनि त्यति नै आफ्नो शासन चलाउने होइन। त्यसैले यो साम्राज्यवाद भइसकेपछि अनि साम्राज्यवादबाट अनि सामन्तवाद शब्द ल्याएको हो क्या, यो पहाडी देश नेपाल गरिब देशमा कसले कसलाई शोषण गर्ने, यहाँ केही थिएन, आफ्नो जीविका केही थिएन, राजाको जीविका गर्ने केही बाटो थिएन, अब जनताले जे दियो त्यही हुन्थ्यो क्या। डोटी राज्यको कार्यकालमा मालपोत भनेको चाहिँ कपडा बुझाउँथ्यो अरे, के त्यो हातले बुनेको कपडा बुझाउँथ्यो अरे, त्यो मालपोत भनेर त्यो बुझाउने हो त्यहाँ होइन, अनि अनाज पानी जे उब्जने हुन्थ्यो त्यो लगेर बुझाउँथ्यो अरे त्यहाँ। भनेपछि अब त्यहाँ शोषण गर्ने कुरा त केही थिएन, पछि आएर राणाकालको कार्यकाल आइसकेपछि यतातिर जङ्गबहादुरको चाहिँ उदय भइसकेपछि राणाकालमा चाहिँ अनि राणाहरूसँग जो सम्बन्ध सम्पर्कमा गए तिनीहरूले जिम्मेदारी पाए, त्यो जिम्मेदारी ठकुरले मात्र पाएन,
पनेरु पन्त भण्डारीदेखि लिएर चाहिँ नि उतातिरका चाहिँ तपाईँको यो त पश्चिमतिरको थर भयो होइन, पूर्वतिरका लामी छाने भए, पूर्वतिरका यो चाहिँ खरेलहरू, अनि चाहिँ यिनीहरूले अलिकति सम्पर्कमा आइसकेपछि अनि यिनीहरूले जिम्मेदारी पाए, अलिकति पद पनि पाए, दर्जा पनि पाए, अनि नयाँ किसिमको चाहिँ नेपाल पनि भयो, अनि यिनीहरूले अरू वर्गमाथि चाहिँ अलिकति थिचोमिचो गर्यो भन्ने चाहिँ भनाइ छ, त्यति मात्र। जस्तै ठकुरी बाहुनले अब कसरी जाँदा राम्रो हुन्छ, जसखेर ठकुरीहरूलाई हजुरले हजुरले केही अर्थी उपदेश दिँदाखेरि कसरी दिइबसिन्छ अब नयाँ पिँढीलाई? नयाँ पिँढीले हामी त मिलेरै जानुपर्छ, पहिले पनि मिलेकै समाज हो हजुर, र बिचमा आएर खालि यो वर्ग विभेद मात्रै गरिदिएको हो क्या यो, तिमीहरू चाहिँ शोषित भयो पीडित भयो भने अब जुन मान्छेले भनेछ तिनी मान्छेले नै अहिले फेरि शोषण गर्न थाले हजुर। त्यसैले यो त एउटा चाहिँ नि सजिलो आकर्षण नारा मात्र थियो होइन, त्यसैले कसैले कसैको त्यो अब मिलेर जानुपर्छ, जसरी हामी जो हाम्रो समाज छ जो हाम्रो संस्कार छ वैदिक संस्कृतिको समाज हो नि, यो त एकदम मिलेर जाने हो नि। हेर्नुहोस् न हाम्रो यहाँ चाहिँ यो वर्ग विभेद नभएको मिलेर बसेको ठाउँमा चाहिँ यो पहाडी भन्ने, यो मधेसी भन्ने, ये भन्ने, यो भन्ने, यी सब वाह्यत कुराहरू मिलेर जानुपर्छ, यो मिल्नुपर्छ, फेरि हामी फेरि आफ्नै पुरानै यो वैदिक संस्कृतिमा मिल्नुपर्छ। जस्तै ठकुरीहरू जो जति पनि छन् अब ठकुरीहरूप्रति त एकदमै घृणा फैलाउने प्रयास पनि गरिएको छ केही व्यक्तिहरू केही पार्टीका कुनै निकायबाट, यो यसले गर्दा यो कुनै एउटा एउटा तत्त्वले समाजमा चाहिँ भ्रम फैलाउने किसिमले आफ्नो स्वार्थको लागि गरेको चाहिँ उनीहरूको नारा हो यो हजुर। यसलाई यसलाई हामीले अलिकति क्लियर गरिदिनुपर्छ समाजमा हजुर। र यो हामी ठकुरी पनि आफैले आफैलाई चाहिँ त्यो उ गर्नु भएन, त्यो अपहेलित हुनु भएन होइन, सबैको सबैको समाजमा सबैको सम्मानपूर्वक इज्जतपूर्वक सम्मानपूर्वक बाँच्ने अधिकार छ होइन। अब अहिलेको संविधानले पनि त्यही दिया छ, र यो हाम्रो सनातन धर्मको नैतिक धर्म पनि त्यही हो कि सबैको समान इज्जत हुन्छ, मानव कल्याण चाहिँ धर्म होइन हामीहरूको हो। त्यसैले यहाँ ठुलो सानो भन्ने कुरो हुँदैन, सब मिलेर बस्नुपर्छ, मिलेको समाज हो, यसमा चाहिँ दैवीय ईश्वरीय सन्तान हुन्छ, यसमा त केही तलमाथि हुनै भएन, मान्छेले गरेर हुने हो यो। जस्तो यहाँहरू अब डोटी रैका शाही राजपरिवारकै होइबसिन्छ, जस्तै डोटी राज्यकालमा त हजुरहरूको राज्यहरू पुर्खाको राज्य चाहिँ लामो समय चल्यो, अब डोटी राज्य एक किसिमले डोटी यो नेपालमा अब नेपालको अहिलेको भूमिमा शक्तिशाली र बलियो राज्य पनि थियो। अब हजुरहरू जो रैका राज्यकालका रैका राजाहरूको गोत्र के थियो हजुरको? अब सम्म गोत्र हो, अब यो 300 वर्ष पुरानो इतिहास कुरा हो, 300 वर्ष अगाडि हाम्रा चाहिँ वंशजहरूले डोटी राज्यमा राज्य गरेका थिए भन्ने कुराहरू यो ताम्रपत्रहरूबाट यो सबै इतिहास सौनक गोत्र सूर्यवंशी सूर्यवंशी भन्ने कुश अन्तर्गत कि लव अन्तर्गत आउनु के भन्नु लव कुशभित्र कहीँभित्रका पढे हजुर? ए सूर्यवंशी भनिन्छ, लव कुश सायद कुशतिरका हुन् कि कुल देवताको रूपमा टेडिनी मौनी र भागेश्वर चाहिँ हाम्रो इष्ट देवता। टेडिनी मौनीमा के बलि गरिन्छ? टेडीमा बलि गरिँदैन, निमोनेमा गरिन्छ, निमोनेमा बोका बोका काटिन्छ। निमोने भनेको टेडीको चाहिँ अङ्गरक्षक हजुर भन्ने चाहिँ भनाइ छ। अन्तिममा केही सानो सुझाव के दिइबसिन्छ यहाँलाई? धेरै धन्यवाद होइन, हाम्रो आफ्नो पुर्खाहरूको र समाजको डोटी समाजको इतिहास खोज्नुपर्छ, किनभने इतिहास मेटियो भने तपाईँ हाम्रो अस्तित्व मेटिन्छ। नेपालमा हाम्रो अस्तित्व राख्न लागि, सुदूरपश्चिमको अस्तित्व राख्नको लागि, सुदूरपश्चिमको सबै जात जातिको अस्तित्व राख्नको लागि हामीले इतिहास चाहिँ खोज्नुपर्छ। तपाईँले इतिहासको खोजीमा लाग्नु भएको छ, बहुत खुसी लाग्यो, किनभने इतिहासले हाम्रो अस्तित्व र व्यक्तित्व पहिचान तिनवटा कुराहरू ल्याउँछ, त्यसैले त्यो पहिचान नेपालमा राख्नको लागि हामीले चाहिँ गर्नुपर्छ। किन यो एउटा हामीलाई कस्तो एउटा दुर्भाग्य कुरो भएको छ भने सुदूरपश्चिमको इतिहास अहिलेसम्म देवीकान्तज्यूले पहिला चाहिँ गुरु देवकान्त पन्तज्यूले लेखेर जानुभएको छ, युनिभर्सिटीमा एउटा किताब राख्नुभएको छ होइन, त्यही एउटा आधार छ। बाँकी हेर्नु न अहिलेसम्म कुनै पनि हाम्रो हामीका सुदूरपश्चिमका मान्छेले सुदूरपश्चिमको इतिहासको विषयमा अहिलेसम्म खोजी गरे, अलिअलि चाहिँ खोजी गर्दैछन्। त्यसैले यो बहुतै राम्रो छ कि हामीले हाम्रा चाहिँ डुटीका जति पनि हामी जाति छौँ
हामीहरूको वंशजहरूको देखि लिएर इतिहास लिएर धार्मिक दुइटै, किनभने धर्मले हामीलाई जोड्छ क्या, एकता ल्याउँछ, हाम्रो परम्परा संस्कार देखाउँछ। त्यसैले हाम्रो एकदमै ठुलो चाहिँ नि विशाल चाहिँ नि संस्कार संस्कृति भएको ठाउँ छ यो, त्यसको उजागर भएको छैन। र सुदूरपश्चिमको विषयमा, इतिहासको विषयमा पढ्ने विषय चाहिँ युनिभर्सिटीमा राखिदिएन। अनि त्यसरी यो सुदूरपश्चिम पछाडि पढ्दै गयो, बौद्धिक स्तरमा पनि पछाडि पऱ्यो, संस्कृतिको हिसाबमा पछाडि पऱ्यो, इतिहासको विषयमा पछाडि पऱ्यो, किनभने स्कुलमा पढाउने विषय राखिदिएन। त्यसैले यहाँहरू जस्तो मान्छेले यो खोजी गर्नुभएको छ भने मलाई लाग्छ आउने दिनहरूमा भोलि पढाइको विषयमा यो एउटा सब्जेक्ट पनि हुनसक्छ, युनिभर्सिटी सङ्घर्ष गर्नुपर्ने भएको छ। त्यसैले यहाँ सन्दर्भ स्रोतको रूपमा यहाँहरूको चाहिँ बहुत धन्यवाद यहाँलाई, र अरूलाई पनि हामीलाई अरूलाई पनि ठाउँ ठाउँमा गएर प्रेरणा दिनुहोस् त। उनी त्यहाँ खजाना छ, खाने छ त्यहाँ संस्कार र संस्कृतिको इतिहास।